नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू पढ्न सक्नुहुनेछ र त्यसको साथसाथै तपाईले आफ्नो विषयहरूको भिडियोहरू पनि हैन यस च्यानलमा खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले कक्षा 4 को लगभग सबै भिडियोहरू हाम्रो च्यानलबाट हेरिसक्नु भएको छ होला। अनि के कस्तो लागिरहेछ पढाइ भन्नुस् त? सबै कुराहरू बुझ्नु भएको छ कि छैन भन्नुस् है। र यदि बुझ्नु भएको छैन भने फोन उठाउनुहोस् 9845 95895 मा फोन गरेर हामीलाई सोध्न सक्नुहुनेछ है त। ल नजानेका कुराहरू सोध्नु होला है, सोध्नु पर्ने हुन्छ। र भाइ बहिनीहरू हामी यो पाठ कक्षा 4 को यो पाठ हामी यो सृजनात्मक कला भन्ने एउटा तपाईको खण्ड रहेछ हैन, हो त्यसको हामी पाठ 10 पढ्न जाँदै छौं है त। र यो काम भनेको हाम्रो के हो, चित्रहरू बनाउने हो। र पाठ 10 मा तपाईलाई दिएको रहेछ, के दिएको रहेछ भन्नुहोस्? कोलाज बनाऊ भनेर दिएको रहेछ। के दिएको रहेछ? खै त बोलेको, सबैजना बोलौं है त। कोलाज भनेर दिएको रहेछ है त। कोलाज बनाउने भनेको छ। अब हामीले थाहा पाउनु पर्छ हैन यो कोलाज भनेको के हो? सरले कोलाज भन्नुहुन्छ। कक्षा 2 मा पनि कोलाज भन्नुहुन्थ्यो, कक्षा 3 मा पनि कोलाज भन्नुभयो होला हैन। अहिले आएर कक्षा 4 मा पनि कोलाज भन्नुहुन्छ। के रहेछ त यो कोलाज भन्ने कुरा तपाईले बुझ्नु पर्ने हुन्छ है त। ल के होला ल थाहा छ? ल कतिपय भाइ बहिनीलाई थाहा छ भने ल भन्नुस् त के रहेछ कोलाज भनेको? ल सुनौ के रहेछ? हो पक्कै पनि कतिपय भाइ बहिनीलाई थाहा छ होला है। कोलाज भनेको भाइ बहिनीहरू के होला? हो कोलाज भनेको के हो? पेपरहरूलाई काटेर बनाउने चित्र हो है त। के हो रे? पेपरहरूलाई काटेर बनाउने चित्र हो। त्यस्तै तपाईहरुले के गर्नुहुन्छ? कापीको पान्नाहरू च्यात्नुहुन्छ होला हैन। च्यातेर के गर्नुहुन्छ? विभिन्न तरिकाका सामग्रीहरू बनाउन जान्नुहुन्छ होला हैन। कतिपय भाइ बहिनीले त के गर्नुहुन्छ? चित्र के रे पान्ना च्यात्नुहुन्छ अनि टोपी बनाउनुहुन्छ होला हैन, टाउकोमा लाउने। कतिपयले के गर्नुहुन्छ त? फूलहरू बनाउन जान्नु भएको छ कतिपयले हैन। भ्यागुताहरू बनाउन जान्नु भएको छ होला। हो त्यो जान्नु पनि एउटा कला हो है त। कला हो, तपाईले जानेको कला हो है, सृजनात्मक कला भित्र पर्छ है त। र यहाँ चाहिँ बनाए त्यस्तो टोपी बनाउने हैन, त्यस्तै गुलाबको फूलहरू बनाउने हैन, त्यस्तै चरा बनाउने, भ्यागुता बनाउने, डुङ्गा बनाउने हामी यस पाठमा पढ्दैनौं है त। हामी यस पाठमा के पढ्छौं भने भाइ बहिनीहरू पान्नाहरू काट्ने, पान्नाहरूलाई काट्ने हैन, पान्नाहरू काट्ने अथवा पान्नाहरूमा पहिला चित्र गराउने। तपाईले चित्र गराउनुहुन्छ अनि त्यो चित्र बनाइसकेपछि त्यो चित्रलाई काट्नुहुन्छ। सरर लाएर हैन कैँचीले यताउता मिलाएर काट्नुहुन्छ। मिलाएर काटेर टाँस्नेलाई हामीले के भन्छौं? कोलाज भन्छौं है त। यस्तो चित्रलाई हामीले के भन्छौं त भाइ बहिनीहरू? कोलाज भन्छौं है। के भनेर छौं? कोलाज। कसरी? किन कोलाज? ओ पेपरहरुमा रङ लगाएर हैन, आफै चित्र बनाएर फेरि काटेर अर्को ठाउँमा लगेर टाँस्ने है त। भित्ताहरुमा टाँसेर हुन्छ कि हैन, अलि ठुलो पान्नाहरुमा लगेर टाँसेर हुन्छ कि हैन, हामीले एउटा राम्रो सुन्दर तपाईले बनाउन सकेको जस्तै चित्र बनाउनुलाई हामीले के भन्ने रहेछौं त? कोलाज भन्ने रहेछौं है त। र यहाँ तपाईको पाठले पनि भनेको छ कोलाज बनाऊ भनेको छ। र सबैजनाले के गर्नु पर्यो त? एउटा कैँची र आफ्नो हातमा कापीको पान्ना हुनु पर्यो है त। ल त्यो पान्नालाई आफूले अब तपाईलाई जे मन लाग्छ हैन, कस्तो चित्र बनाउन खोज्नुहुन्छ त्यस्तै तरिकाको तपाईले बनाउन सक्नुहुन्छ है। ल अब यहाँ के लेखेको रहेछ हेरौं हैन, चित्रहरू बुझौं हैन। त्यस्तै म पनि तपाईलाई केही बनाएर देखाउँछु हैन, के बनाएर देखाउँछु। यहाँ तल चित्र कोरेर हैन, केही कुराहरू कोरेर देखाउँछु, के कसरी बनाउने भन्ने कुराहरू पनि म सिकाउँछु है त। ल सबैजनाले ध्यान दिएर हेर्नु होला है। त्यस्तै अब यहाँ लेखेको छ कोलाजद्वारा आफूले पनि सोचेको जस्तो कुराहरू देखाउन सकिन्छ भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू? यो कोलाजद्वारा हामीले के गर्ने रहेछौं त? तपाईले बनाउन चाहेको जस्तो चित्रहरू पनि बनाउन सक्नुहुने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौं है त। अथवा तपाईले केही सोचिरहनु भएको छ हैन भने पान्नाहरूलाई काटेर त्यस्तो चित्रमा पनि उतार्न सकिने रहेछ भन्ने कुरा तपाईले
थाहा पाउनुपर्ने हुन्छ है त। त्यस्तै कलाकारहरूले आफ्नो सोचेका हेर्नुहोस् है कल्पना गरेका वा अनुभव भएका अथवा गरेका कुराहरूलाई बनाउँछन् जसलाई हेरेर र बुझेर हामीले सिक्नुपर्छ भनेको छ। हेर्नुहोस् चित्रकारहरूले के गर्नेछन् त उनले सोचेका कल्पना गरेका हैन त्यस्ता अथवा अनुभव गरेका त्यस्ता कुराहरू बनाउने रहेछन् के कसरी पेपरहरू काटेर है त। पेपरहरूलाई मजासँग काटेर हैन एक ठाउँ लगेर टाँसेर उनीहरूले के गर्ने रहेछन् त भन्नुहोस् त भाइ बहिनीहरू चित्र बनाउने रहेछन् है। के गर्ने रहेछन् त चित्र बनाउने रहेछन् जसलाई हामीले के भन्ने रहेछौँ त कोलाज भन्ने रहेछौँ है त। ल यहाँ तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ के छ के गरिरहेका छन् हो ठ्याक्क पानीमा गएर माछा मारिरहेका छन्। हेर्नुहोस् दुईजना महिलाले ट्याक्क गएर हेर्नुहोस् त तपाईँहरू जस्तै कक्षा 4 मा पढ्ने भाइ बहिनीले बनाएको यहाँ के छ के गरेको छ यहाँनिर यो चित्रमा के देखाएको छ त बाबालाई तरकारी फलाउनलाई मद्दत गर्ने एउटा चित्र बनाएको रहेछ है त। आफ्नो बुवालाई यहाँ तरकारीहरू रोपेका रहेछन् हैन सायद काउली फ्लावरहरू होला हैन फुलकोपीहरू होला बन्दाकोपी अब के हो तपाईलाई के तरकारी थाहा त्यस्तै तपाईले गराउन सक्नुहुन्छ है त। बनाएर हैन टाँसेको छ के गरेको छ त आफ्नो आमा बुवालाई एउटा सानो छोराछोरीले हैन उनका छोराछोरीले तरकारी खेती गर्न के गरेको त मद्दत गर्न लागेको कोलाज बनाएको रहेछ है त। त्यस्तै तपाईले पनि सोचेर विचार गरेर एउटा के गर्नु पर्यो चित्र बनाउनु पर्यो है त। ल त्यस्तै यहाँ लेखेको छ माथिको कोलाजमा विभिन्न रङ यहाँ हेर्नुस् यो कोलाजमा के छन् त विभिन्न रङका कागजहरू काटेर र च्यातिएर टाँसेका छन् भनेको छ। हेर्नुस् अब हामीले कागजहरू काट्छौं हैन मिलाएर काट्छौं अनि टाँस्छौं अथवा च्यात्छौं हैन त्यसमा के लाउनु पर्यो त विभिन्न रङहरू भर्नु पर्ने हुन्छ है त। विभिन्न रङहरू भरेपछि के हुन्छ चित्र झन् दामी राम्रो देखिन्छ है त। त्यस्तै बोट बिरुवाहरूलाई एक किसिमको कागज छ भने मानिस जमिन र आकाशलाई अर्को किसिमको कागज छ। हेर्नुस् यहाँ सब कागज टाँसेर मात्र यहाँ चित्र बनाएको है त। हेर्नुस् के रहेछ रुख बिरुवा त सबै हरियो हुन्छ हरियो हरियो एउटै प्रकारको राखेको होला त्यहाँ हैन एउटै प्रकारको कागज प्रयोग गरेका छ। त्यस्तै बुवालाई हैन त्यस्तै छोरालाई त्यस्तै आकाशलाई त्यस्तै जमिनलाई के गरेको छ त भाइ बहिनीहरू विभिन्न किसिमको कागजहरू टाँसिएको रहेछ भन्ने कुरा हामीले यहाँ थाहा पाउनु पर्ने हुन्छ। त्यस्तै सबै जसो ठाउँमा कागज टाँसेको हुनाले यो कोलाजमा काम पुरा भएको जस्तो देखिन्छ। यसमा आफ्नो मौलिक सोच पनि देखाइएको हुन्छ। हेर्नुस् कतिपय संस्कृति कला मान्ने मान्छेहरूले पनि यस्तो बनाइरहेका हुन्छन् नि हैन के गरेका हुन्छन् कागजहरू काटेर ट्याकटुक मिलाएर बनाइरहेका हुन्छन् हैन चित्रहरू बनाएका हुन्छन् आफ्नो संस्कृतिलाई झल्काउने हैन आफ्नो संस्कृति कला हैन के कस्तो छन् त्यहाँका बासिन्दाहरू भनेर देखाउने पनि एउटा के रहेछ त सोच रहेछ है त। एउटा सोच रहेछ र त्यसको साथसाथै यसले के गर्नेछ त मानिसका कलाहरूलाई फैलाउन मद्दत गर्ने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो है। ल अब हामीले के गर्नु पर्यो त अब यहाँ तपाईलाई क्रियाकलाप दिएको छ कक्षामा छलफल गरेर आफूले सोचेको विषयमा कागज काटेर र च्यातेर कोलाज बनाऊ भनेको छ। अब तपाईलाई के बनाउन मन लाग्छ त्यसको तपाईले कोलाज बनाउनु होला। म चाहिँ यहाँ सामान्य एउटा चित्र बनाउँछु है त। ल हेरौँ तपाईले त्यसलाई बनाउन सक्नुहुन्छ है। हेर्नुस् यो चित्रहरू मैले तपाईलाई बनाइदिएको थिएँ। त्यस्तै अब हामी यहाँ गयौँ के गर्नु पर्यो त कोलाजको चित्र गराउनु पर्यो है। ल हेर्नुस् त पहिला म ढुङ्गा बनाएँ कागजको पान्नालाई यसरी काटेर ट्याक्क यसरी काटेँ यसरी काटेँ यसरी काटेँ यसरी काटेर ढुङ्गा बनाएँ है त। अब यहाँ पनि कागजहरू टाँसेको छु है यो ठुलो कागज हो यो कागजमा मैले चित्र बनाउँदै छु है त। त्यहाँ अब मैले यहाँ तल रङ लगाउँछु पानी त बनाउनु पर्यो। पानीको कस्तो हुन्छ निलो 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 जस्तो रङ हुन्छ हैन पानी। हेर्नुस्
पानीमा ट्याक्क डुङ्गा के गरिरहेको छ डुबिरहेको छ है त पानीमा तैरिरहेको छ र यो डुबेको भागलाई यसरी मैले मेटाइदिएँ है ल अझै राम्रो चित्र बनाऊ ल तपाईहरुले पनि बनाउनु छ है त यो हेर्नुस् यहाँ के छ पानीमा डुङ्गा के गरिरहेको छ त भाइ बहिनीहरु चलिरहेको छ भन्ने कुरा हामीलाई थाहा भयो है त त्यस्तै अब यहाँ के छ नि त कागज काटेर तपाईले के गर्नु पर्यो विभिन्न पात पतिङ्गरहरु हैन पानीमा त के हुन्छ भन्नुस् त हरिया हरिया वनस्पतिहरु हुन्छन् हैन यस्तै घाँसहरु भए हैन यी घाँसहरु फलेको तपाईले देखाउन सक्नुहुन्छ है त कति सजिलो छ त्यस्तै ल लोटस फलेको छ रे ठूलो पातमा ल मैले बनाइदिए एउटा चित्र के हो त बनाउन केही भएन हैन चित्र बनाउनु पर्यो कोपिला हालेको छ लोटसले है त त्यस्तै यहाँनिर एउटा मान्छे ट्याक्क तपाईहरु जस्तै एउटा झिल्गे मान्छे बसेको छ टक्क लाएर हेर्नुस् हैन ट्याक्क लाएर बसेको छ एउटा हातले यहाँ एउटा यो समाएको छ हैन यसले के गर्छ त डुङ्गा तार्ने काम गर्छ है त डुङ्गाले चाल्ने काम गर्छ मजाले बस्दै हिडिरहेको छ डुलिरहेको छ त्यस्तै यहाँनिर घाम पनि लाग्नु भएको रहेछ सूर्य देवता मैले देखाइदिएँ हैन हेर्नुस् कस्तो लाग्यो तपाईलाई हेर्नुस् है मैले सोचेको कुराहरु यहाँ बनाइरहेको छु है त ल अब सूर्य कस्तो हुन्छ पहेँलो हुन्छ हैन ल पहेँलो गराउँ है त ल यहाँ बीचमा पहेँलो बनाइदिएँ मैले है त सूर्यमा हेर्दा पहेँलो हुन्छ सूर्यको वरिपरि कस्तो हुन्छ त फिक्का फिक्का पहेँलो हुन्छ है फिक्का फिक्का पहेँलो भनेको अब कस्तो हुन्छ हेर्नुस् त्यस्तो पहेँलो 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 देखिएको छ है त ल यसरी भाइ बहिनीहरु हामीले के गर्यौं त कोलाजको चित्र बनायौं तपाईले यसलाई के गर्नु पर्यो त काटेर पानाहरु टाँसेर बनाउनु होला है त ल सजिलो छ बनाउनु होला है र केही त्यस्ता प्रश्नहरु छन् नजानेका कुराहरु छन् भने तपाईले हामीलाई सोध्न सक्नुहुनेछ है त भाइ बहिनीहरु ल र कहाँ सोध्नु यो त्यो त थाहा छ ल सबैजनाले नम्बर टिप्नुस् 9849955895 हो यो नम्बरमा तपाईले के गर्नु पर्छ त नजानेका कुराहरुलाई सोध्न सक्नुहुनेछ है त फोन गरेर अथवा यही नम्बरमा व्हाट्सएप मेसेन्जर हैन व्हाट्सएप टेलिग्राम र भाइबरमा पनि तपाईले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरु मेसेज पठाएर आफूले नजानेका प्रश्नहरु सोध्न सक्नुहुनेछ है त प्रश्नहरु सोध्ने बानी बसाल्नुहोस् है मैले बारम्बार भनिरहेको छु प्रश्नहरु सोध्ने बानी बसाल्नु होला है त ल राम्रोसँग पढ्नुहोस् कोलाज चित्रहरु बनाउनुहोस् है त र चित्रहरु बनाउने काम गर्नु होला है त बाहिर ननिस्किने बरु चित्र बनाएर बस्नुहोस् है त ल बाइ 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 भाइ बहिनीहरु राम्रोसँग पढ्नु होला है।